थप केही दसैँमा भयो कि भएन दाइको? मेरो छैन, म भ्याएन, अरूलाई गराउँदै ठिकै भयो। जस्तै अब डम्पिङ साइड पनि दिनुपर्ने हुन्छ, हजुर, दाई दाई भनेर बसेको हुन्छ, खाममा हालेर पछि दिनुपर्ने हुन्छ। हेरे क्या, अब राजु त हेडलाइट यस्तो जान्छ नि त, होइन, उसको भिलेन पाराले फिल्म स्टारले आयो अरे, रियाक्सन त्यसको के रियाक्सन भन्छ नि त्यसलाई, होइन, त्यस्तो आएपछि मैले मन थाम्न सकिनँ कि। दुईजना चाहिँ राम्रो भेटेँ, एकजनालाई भागेँ होइन, एकजनालाई भेटेन, तर फिल्म स्टारमा ढालेँ हो मैले, तिन राउन्ड घुमेर यस्तो गरेर ढलेँ कि। पक्कै पनि अब यो दसैँमा दाइले चाहिँ कमै सपिङ गर्नु भएको रहेछ होइन, जम्मा जम्मी सबै परिवारको गरेर चाहिँ कति जतिको सपिङ गर्नुभयो होला यो दसैँमा चाहिँ? मैले धेरै गरेन होला, छोरीलाई र छोरालाई गरेर त्यही 50-60 हजार भयो होला होइन। अहिले भर्खरै गीत पनि आएर छ दाइको होइन, यो बजिरा गीत मेरो अहिले, ह्याप्पी तिहार, ह्याप्पी तिहार, डन आयो डन, डन आयो डन, दाइ डन जस्तो नै देखिनुहुन्छ ठ्याक्कै गीत पनि, सायद त्यो डन डन जस्तै देखेर होला मलाई त्यो गानामा बोलाएको दुर्गेश थापाले। अहिले बढे हो कि हुँदै अलि कपाल कपाल धेरै बढेको, बढे हो नि सबैले हुन्छ, धेरै बढ्यो अनि काट्न मिल्दैन, किन नमिल्नु, मिल्छ तर नकाट्ने। कति लामोसम्म पाल्नुहुन्छ तल खुट्टा? खुट्टासम्म पुर्याउने विचार छ, खुट्टाले चाहिँ नटेकियोस् होइन, लम्राङ लम्राङ क्या लामै भयो। ए कति टाइममा चाहिँ नुहाउनुपर्छ यो कपाल त अलिकति चाँडो नुहाउँछ हुँदैन, हजुर, यो 15 दिनमा चाहिँ टाउको नुहाउँछु मैले, 15 दिनमा। अनि 15 दिनसम्म चाहिँ केही ऊ हुँदैन चिलाउने, केही त्यस्तो चिलाउने ओर्ने जुम्रा सुम्रा अहिलेसम्म चाहियो केही छैन। हुन त तपाईँ गाडीमा हिँड्नुहुन्छ होइन, खास दुर्गेश थापासँग चाहिँ कसरी भेटघाट भयो तपाईँहरू बिच, त्यो बताइदिनुहोस् न। म ह्याप्पी तिहार, ह्याप्पी तिहार चिसो बिहार, ह्याप्पी तिहार, ह्याप्पी तिहार चिसो बिहार, भन मेरा भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे। अहिले त यो सबै बेच्याउने एउटा घर भने जस्तो नै आउँछ भन्ने मान्छे पनि थियो होइन, सायद होला होइन, तर मैले त्यो जोडाएको छुइनँ भनौँ। खुट्टादेखि टाउकोसम्म चाहिँ सबै जोड्ने हो भने तपाईँको त्यो सामान बेचेर नै एउटा जग्गा किन्ने पैसा चाहिँ त्यहाँ निस्किन्छ भन्ने जस्तो चाहिँ लाग्यो होइन हामीलाई पनि। दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो साथमा को हुनुहुन्छ भनेर तपाईँले फ्रेममा देखिसक्नु भएको छ, पक्कै पनि एकदमै परिचित अनुहार हुनुहुन्छ उहाँ, धेरै सिरियलहरूमा खेलिसक्नु भएको छ र पछिल्लो चरणमा दुर्गेश थापासँग पनि एउटा डनको भूमिकामा देख्नुभएको छ र उहाँ को हुनुहुन्छ भनेर हामीले भन्नु पर्दैन पक्कै पनि, तैपनि हामी भन्नेछौँ। हामीसँग हुनुहुन्छ सुन मान्छे यानि कि सुभाष घिसिङ हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु र पछिल्लो अवस्थामा दसैँको माहौलको बारेमा पनि हामी केही कुराकानी गर्नेछौँ र पछिल्लो अवस्थामा के गर्दै हुनुहुन्छ त्यो बारेमा पनि हामी बुझ्नेछौँ। दाइलाई स्वागत छ, नमस्कार दाइ। धन्यवाद भाइहरूलाई पनि। के छ दाइ, आराम हुनुहोस् दाइ? एकदम आराम छु भाइ। दसैँमा ह्याप्पी तिहार, ह्याप्पी तिहार चिसो बिहार भन्दै हुनुहुन्थ्यो, के छ त्यसको अवस्थामा के बुझाइ बताइदिनुहोस् न। दसैँमा अलिक व्यस्तै थिएँ र पनि अब हाम्रो दुर्गेश थापा भाइले दाइले एकदम सम्झेको भएर म नगइ नहुने भएर म 1-1.5 घन्टा टाइम लगाएर ह्याप्पी तिहार एउटा भन्ने एउटा चाहिँ तिज के अरे तिहारको विशेषमा निकालेको गानामा डनको रूपमा म देखा परेको छु। दसैँ नसकिँदै तिहारको चाहिँ तपाईँले झझलको चाहिँ देखाइदिनु भयो होइन पक्कै पनि। अब दुर्गेश थापासँग काम गर्दाको अनुभव केही सुनाइदिनुहोस् न। अनुभव म त्यत्रो धेरै टाइम त बसिनँ म दुर्गेश भाइसँग होइन, जति पनि मेरो गर्नुपर्ने अभिनय थियो त्यति गरेर म बाहिर निक्लेँ, ठिकै लाग्यो भाइ, एकदम सिम्पल होइन, गाना पनि भाइहरूको धेरै राम्रो राम्रो आइरहेछ, पहिला पनि आएको हो तिजको विषयमा होइन, अहिले पनि अब तिहारको बारेमा निकालेको रहेछ, त्यसमा झलक झुलुक मैले पनि अलि थोरैति नै रोल गरेर आएको छु। रोल थोरै गर्नुभयो तर एकदमै खतरा खालको रोल गर्नुभएको छ नि तपाईँले, जे होस् धेरै मानिसको लागि चाहिँ एउटा चासोको विषय, तपाईँ थोरै देखे पनि त्यहाँनिर एउटा डनको भूमिका होइन निकै रमाइलो खालको चाहिँ देखिएको छ। खास दुर्गेश थापासँग चाहिँ कसरी भेटघाट भयो तपाईँहरू बिच त्यो बताइदिनुहोस् न। म अब म त सम्पर्क त मसँग थिएन, भाइको नम्बर पनि मसँग थिएन, मेरो नम्बर पनि सायद थिएन होला, तपाईँहरू जस्तै भाइहरू जस्तै मिडिया मार्फत होइन, उहाँ दाइलाई चाहिँ राख्नुपर्छ होइन, उहाँलाई राख्दाखेरि अब डनको अब अलिकति ऊ हुन्छ भन्ने खालको हिसाब भएर उहाँले नम्बर दिएछ र भाइले फोन गरेको थियो मलाई। फोन गर्नुभयो तपाईँ सुरुमा गीत सुन्ने बित्तिकै मन्जुर हुनुभयो कि तपाईँले के के कुरा हेर्नुभयो? यस्तो गीत मैले गीत पनि सुनेको थिइनँ मैले चाहिँ होइन,
म एकदम यतातिर व्यस्त थिएँ, अब यो हाम्रो स्टाफहरूलाई विदाई गर्नुपर्ने थियो, मेरो सेलरी बोनस बाँड्नुपर्ने हुन्छ हाम्रो, र पनि मैले यो कामलाई थाती राखेर अब दुर्गेश भाइले नै फोन गरिसकेपछि एकछिन जाउँ न त दुई घन्टा जाँदा के फरक पर्छ भनेर म यहाँको कामलाई रोकेर म त्यहाँ गएँ। सके पनि अब भर्खरै दसैँ पनि सकिएको छ, दाईलाई पनि दसैँको शुभकामना दिन चाहन्छु ढिलो भए पनि। र दसैँ चाहिँ कसो भयो दाईको, कहाँ भयो दसैँ चाहिँ? दसैँ अब पहिला चाहिँ अब बुवा उतै हुनुहुन्थ्यो जिल्लातिर, उहाँ जानुपर्ने हुन्थ्यो, अब खर्च पनि बढी होइन, त्यो भएको भएर अब यसपालि चाहिँ बुवा यतै आउनुभयो, यतै घरमै अब फ्यामिली बसेर रमाइलो गरियो। अहिले पनि म भर्खरै साथीले बोलाएको बोलाएको गरेर दक्षिणकालीसम्म दर्शन गरेर यसो साथीभाइ भेटघाट गरेर भर्खर फर्किँदैछु। भनेपछि दसैँ चाहिँ काठमाडौँमा नै रमाइलो भयो, मनायो भनौँ न यहीँ, बुवाको हातको आशीर्वाद लिएर चाहिँ मनाउनु एकदमै। बुवा मम्मी हुनुहुन्छ कि हुनुहुन्न? मम्मी हुनुहुन्न, मम्मी 16-17 वर्ष भइसक्यो बित्या, बुवा हुनुहुन्छ अब लगभग 80 वर्ष भइसक्नु भयो, र बुवासँगै बसेर दसैँ मनाउनु पाउँदा एकदम खुसी लाग्यो मलाई। तपाईँ चाहिँ अब एउटा कलाकार र फरक पहिचानको साथसाथै तपाईँको एउटा छुट्टै खालको व्यवसाय पनि रहेको छ, फोहोर व्यवस्थापन गर्दै हुनुहुन्छ, तपाईँले बौद्ध एरियातिर सरसफाइ गर्नुहुन्छ हजुरले होइन, सरसफाइ अभियानै छ हजुरको। खास कतिजना स्टाफ हुनुहुन्छ, के छ अहिले चाहिँ दाइले? अहिले मेरो अलिक कम छ, 25-30 हुन्थ्यो भने अहिले 22 जति छ। अब दसैँभरि यो काम गर्नेलाई विदाईको उसले गर्दाखेरि म व्यस्त भएँ, मतलब यहाँदेखि डम्पिङ साइटसम्म जानुपर्ने हुन्छ, हाम्रो गाडी नम्बर हुन्छ होइन, कुन कम्पनी हुन्छ, कम्पनीको नाम इन्ट्री हुन्छ त्यहाँ, हामीले महानगरपालिकाले एउटा कुपन किन्छौँ, कुन गाडी आयो कुन गाडी अन्डर भएर गयो सबै थाहा हुन्छ होइन। उहाँको भाइहरूले पनि धेरै आश गर्छ, अब सुन्दै आएदेखि हामीलाई पनि केही हुन्थ्यो भन्ने कुरा गर्छ होइन। र अर्को कुरो, हुन त सरकारी जागिर खाने मान्छे हो र पनि उनीहरू चाहिँ अलिकति आश गर्ने कि, अनि सबलाई खाममा हालेर सबलाई बाँड दिने चलन छ क्या मेरो चाहिँ। अब सरसफाइ अभियानको साथसाथै अब सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ तपाईँ होइन, अब धेरै ठाउँमा सहयोग पनि गर्दै आउनु भएको छ अब होइन, र तपाईँको फरक लुक्स भएकै कारण धेरैले पनि रुचाउँदै आउनुभएको छ तपाईँलाई। अब यो दसैँमा चाहिँ तपाईँ अलिकता बक्सिङ पनि खेल्ने मान्छे होइन, धेरैजना पहिला पनि फाइट चाहिँ पर्नुभयो भनेर भन्नुभएको थियो, यो दसैँमा चाहिँ त्यस्तो लफडा चाहिँ परै पर्ने दाइको होइन? यो विषयमा छैन, कहीँ आफू ड्रिङ्क पनि धेरै गर्दैन, हल्का हल्का हो होइन, अब आफू न्यू खोजेर पनि गइदिँदैन, अरू न्यू खोजेर पनि आउँदैन कि, त्यो भएर मेरो लफडा भएन दसैँमा। तपाईँको यो लुक्सको कारणले नै धेरै डराउनुहुन्छ होइन? मलाई त भनौँ न, अब खेल्ने नै जुत्ने नै भने आएर त कसैले पनि गर्दैन भन्नुपर्दा। पहिला चाहिँ धेरै कुट्नुभयो? पहिला त अब आफ्नो टाउको रहेन होला है, कति ठाउँमा पाल पऱ्यो, अर्का गन बाँकी राखेन होइन, धेरै बदमास मान्छे थिएँ म, मेरो अहिले बुवासँगै हुनुहुन्छ, भन्नुहुन्छ कि एउटा छोरो भनेर मैले धेरै स्कुल चेन्ज गरेर पढाएँ, तँलाई त मान्छे बनेनस् होइन, तँलाई कि कसैले मार्छ कि तैँले अर्को मार्छस् भनेर भन्नुहुन्थ्यो होइन। अहिले देख्दाखेरि बुवाले भन्नुहुन्छ मेरो छोरा त एकदम समाजसेवी भएर जहीँ चाहिँ नाम आइरहेछ, जहाँ जहाँ पनि फोटो खिचौँ भन्छ मेरो साथीभाइहरू झुन्डिन्छ, एकदम गर्व लाग्छ भनेर बुवाले भन्नुहुन्छ क्या। पक्कै पनि दसैँमा अलिकता फरक लुक्स पनि हो कि दाइको, अलिकता नयाँ देखिएको हो कि जस्तो पनि लाग्यो, के किन्नुभयो दसैँमा चाहिँ? होइन भाइले सोधिसक्नुभयो त्यो कुरो, यो जलब लगाएको भन्ने कुरो भयो, यो सायद यो मारवाडी बनाउँदाखेरि भाइले देख्नु भयो, सादा थियो मेरो, पछि मारवाडी बनाएँ, अनि आज चाहिँ मन्दिर जाने भएर बिहानै उठाएर नुहाएँ, अनि हल्का फल्का धुलो लगाएको हुन्छ नि त, त्यो धुलोलाई ब्रसले यसरी कोरिदियो, सर्ट पानी ल्याएपछि टलक्क टल्किन्छ क्या चाहिँ, अनि त्यो भएर चाहिँ अलिक जलब लागेको थियो देखेँ होला सायद। भनेपछि सुन थप्नु भएन यसपालि? सुन तपाईँ छैन, मैले भनिहालेँ अघि नै, म एकदम व्यस्तता भएर पनि मैले आफ्नो लागि पनि सपिङ गर्नु पाइनँ क्या, मतलब छोरी मसँगै जानुपर्ने मान्छे, मेरो छोरी त सानै छ, उसले रोजेको मैले किनिदिनुपर्छ, फेरि अरूसँग जाँदैन, एक्लै पनि जाँदैन, साथीसँग पनि जाँदैन, जानुपर्ने यसपालि मैले छोरीलाई एक्लै पठाइदिएँ म नभएर त्यो कारणले गर्दा, र मैले सपिङ एउटा केही पनि गर्नु आफ्नो लागि गरिनँ, मतलब एउटा कोट किने यो पहिलाकै हो होइन, त्यही भएर भाइहरूले अलिकति चेन्ज देख्नुभयो होला सायद। पहिला हामी भेट्दाखेरि तपाईँ ज्याकेट लगाउनुहुन्थ्यो जस्तो लाग्यो, ज्याकेट लगाउँथेँ, तर आज यो कोट कति महँगोको भन्नु? म त्यस्तो धेरै महँगो पनि लगाउँदिनँ, ब्रान्डेड स्ट्यान्डर्ड भन्छ नि मान्छेले इत्यादि, त्यो हुँदैन, रफ टप चाहिँ हुन्छ मेरो होइन, ब्रान्डेड पनि छिरिँदैन, अलिकति आफूलाई सुहाउने खालको छ,
अलिकति त्यसको कपडाको पनि लुक्स पनि अलिक चेन्ज छ आफू अनुसारको भने म चाहिँ किनिहाल्ने मान्छे हो कि अनि त्यो भएर यसपालि कोट चाहिँ हालिहाल्नु भयो होइन कोट साह्रै मन परेर पनि होइन यसो अब एउटा चिनो त दसैँको राखौँ न भनेर एउटा कोट चाहिँ किनिहालेँ मैले त्यति मात्रै हो भनेपछि दाईको खुट्टादेखि पाउ के पाउदेखि टाउकोसम्म चाहिँ कति मूल्यको चाहिँ कति मूल्यको पैसाको चाहिँ सामान होला भनिदिनुहोस् त मैले यकिन गरेको छुइनँ यो विषयमा चाहिँ होइन अरू मिडियाले पनि भनेको थियो दाईले त यो सबै बेच्याउने एउटा घर भने जस्तो नै आउँछ भन्ने मान्छे पनि थियो होइन सायद होला होइन तर मैले त्यो जोडेको छुइनँ भनौँ भनेपछि खुट्टादेखि टाउकोसम्म चाहिँ सबै जोड्ने हो भने तपाईँको त्यो सामान बेचेर नै एउटा जग्गा किन्ने पैसा चाहिँ त्यहाँ निस्किन्छ भन्ने जस्तो चाहिँ लाग्यो होइन हामीलाई पनि त्यही हो अनि यो तपाईँले भनिहाल्नु भयो होइन अब चोर्ने सोर्ने त कुरै भएन दाईसँग होइन चोर्नेको त कसैले आँट पनि गर्दैन पनि कुनै समयमा चाहिँ तपाईँलाई चोर्छु भनेर तपाईँलाई त्यो लुस्न आउने कोही भयो कि भएन जीवनमा चाहिँ अहिलेसम्म जीवनमा त्यस्तो परेको छैन योभन्दा अगाडि एक डेढ वर्ष अगाडि लुस्न आएको पनि होइन उसले मुख छोडेको बाटोमा भएर मैले दुई चार सौ हानेको चाहिँ होइन तँलाई गाडी चलाउनु आउँदैन भने बिच बाटोमा हिँडियो राति हिँडिसकेपछि मैले हर्न बजाएँ हर्न बजाएर उसले टेरेन होइन घोरेर हेरेँ क्या अब राति त हेडलाइट यस्तो जान्छ नि त होइन उसको भिलेन पाराले फिल्म स्टारले आयो क्या रियाक्सन त्यसको के रियाक्सन भन्छ नि त्यसलाई होइन त्यस्तो आएपछि मैले मन थाम्न सकिनँ कि दुईजनालाई चाहिँ राम्रो भेटेँ एकजनालाई भाग्यो होइन एकजनालाई भेटेन तर फिल्म स्टारमा ढालेँ मैले तिन राउन्ड घुमेर यस्तो गरेर ढलेँ कि त्यो त्यो बेला मेरो कानको सुन पनि माथि माथिको हरायो होइन दुइटा हरायो त्यसपछि भनेको मसँग फाइट परेको पनि छैन अब ठिकै छ होइन अब फाइटै गर्छु यसलाई मार्छु भनेर अब मलाई झुक्क्याएर हान्छ भने भिन्दै कुरा हो होइन अब खेल्छु भनेर आयो भने चाहिँ अब हातै काफी छ मैले रड पनि खोज्नु पर्दैन तरबार पनि खोज्नु पर्दैन खोडा पनि खोज्नु पर्दैन गन पनि खोज्नु पर्दैन म खेलिदिन्छु त्यही हो भनेपछि दाईको आँट साहस चाहिँ यति छ कि होइन अब तपाईँ यसै त तपाईँ खेलाडी हुनुहुन्छ होइन मेरो गुरुले नै भन्थ्यो कि मलाई खेलाउने बेलामा मान्छेलाई हान्दाखेरि जमिन तानेर हान्नुपर्छ भन्थ्यो कि पावर त्यति आउँछ अरे कि जमिनको पावर त्यति आउँछ भन्थ्यो तर त्यही हो मलाई यो औँठी लगाएर हान्छु भन्ने मात्रै कुरा पनि होइन होइन जमिन तानेर हान्दा काम पुग्छ होइन एकैचोटि हाल्ने तर ढल्ने गरी हान्ने कि दरो जमाएर हान्ने हो कि त्यही हो तपाईँलाई हाने छ हाने छैन अहिलेसम्म अहिले त हालसाल त छैन अब बच्चा बेलामा पढ्ने बेलामा त अब कति तिनीहरूले हान्यो अब होइन मैले कति हाने पनि त्यो उनी छैन कि पक्कै पनि अब यो दसैँ अब हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ विशेष चाड नै रहेको छ खास दाई चाहिँ कुन कुन देवी देवता मान्नुहुन्छ खास गरी म देवी देवता भने नि म शिव भगवान् मान्छु होइन पाठ पूजा मेरो प्रायः त्यही हुन्छ होइन एकदमै शिवपट्टि हो म शिव भगवान्ले चाहिँ तपाईँ भक्तै भनौँ न अँ पक्कै पनि दाई अब दसैँको बारेमा हामीले केही कुराकानी गऱ्यौँ दाईसँग र दाईको विगतको बारेमा पनि केही कुराकानी गऱ्यौँ अब यो कपाल पनि अलि लामो बढेको जस्तो छ यसपालि चाहिँ होइन दाई धेरै बढेको कपाल त लगभग तलै पुग्नु लायो अब यो मेरो नटेको जेलसम्म चाहिँ म काट्दिनँ त्यसपछि काट्नुहुन्छ हिँड्नलाई चाहिँ हुनु पऱ्यो त्यसले डिस्टर्ब गर्दैन कि सर्लक झुन्ड्यो भने हिँड्ने त्यसपछि अनि घर परिवारबाट भाउजूले केही भन्नुहुन्न भाउजू त योभन्दा अगाडि मैले मिडिया भाइहरूलाई भनेको छु होइन मसँगै छैन पनि हुँदा पनि हाम्रो यो गेटअपकै कारण म टाढा भएँ होइन दुःख लाग्छ होइन आफू खुसी भएर अरूलाई रुवाएँ भने यस्तो कुरा भयो कि त्यो त मेरो लागि हो नि त होइन कसैको लागि होइन गरेको त मेरो लागि हो मैले गरेँ हो नि त कसैले गरेँ होइन तपाईँले लगाउनुहोस् भने अरूले खोपिदिए छेडिदिए होइन तपाईँ सुन लाउनुहोस् भने अरूले दिए होइन होइन यो त मेरो भित्री आत्मादेखि चाहेर मैले गेटअप गरेँ हो तर यो गेटअपकै कारण म परिवार अलिक टाढा छु कि अनि अलिकति गुनासो लाग्छ मलाई चाहिँ भनेपछि भेटघाट केही हुँदैन दाइको हुँदैन हाम्रो हामीले योभन्दा केही समय अगाडि कुराकानी गर्दा सँगै हुनुहुन्छ भनेर भनेको कारण चाहिँ मैले यो सोधेँ दाइलाई है क्षमा चाहन्छु यसको लागि तपाईँहरूको परिवारमा चाहिँ हामीले त्यो भन्नु पनि मिल्दैन अब के कारणले हो अब बच्चाहरू चाहिँ कतिवटा हुनुहुन्छ दाइको मेरो दुईवटा छोरा एउटा छोरी हो तिनजना हो अनि बच्चाहरूसँग त राम्रो कुराकानी हुन्छ एकदमै हुन्छ अब अलिकति अहिलेको युट्युबको जमाना होइन अब बाउ जाँदै देखिन्छ सर्च सुन मान्छे सर्च गरे पनि भयो सुभाष घिसिङ सर्च गरे पनि भयो हरेक उसमा आइरहेको छ नि त
तर अहिलेको बच्चाहरूलाई त्यतातिर धेरै इन्ट्रेस्ट नहुँदो रहेछ कि मैले बुझाएँ चाहिँ. अनि कहिलेकाहीँ मेरो ठुलो छोराले चाहिँ भन्छ, सानोले त भन्दैन, छोरीले पनि खासै भन्दैन, ड्याडी यो के गर्नु लागेको तपाईँले, होइन जहीँ त्यहीँ तपाईँ त्यस्तो गरेर के हुन्छ, भाइरल भएर केही पाउँछ तपाईँले, के गर्नुभयो भनेर गुनासो चाहिँ गर्छ होइन. अब यो विषयमा तिमीलाई थाहा छैन होइन, मैले चाहिँ भन्छु कि संसारले चिनियोस् मलाई होइन, मसँग धन सम्पत्ति भएर पनि केही हुँदैन कि, त्यस्तो सम्पत्ति हुने त कति व्यक्ति छ चाहिँ भ्यालीमा राजधानीमा हो कि भन्नु, भनेपछि नचिनिने पनि छ नि त. म त सम्पत्ति भनेको यस्तै हो, मरेर लानु केही छैन, मान्छेले एउटा खाको र लाएको पाइन्छ भन्छ होइन, म त यही गर्न चाहन्छु, यही भन्न चाहन्छु, यति मात्रै हो. ओके, पनि अब यो दसैँमा दाइले चाहिँ कमै सपिङ गर्नु भएको रहेछ होइन, जम्मा जम्मी सबै परिवारको गरेर चाहिँ कति जतिको सपिङ गर्नुभयो होला यो दसैँमा चाहिँ? मैले धेरै गरेन होला, छोरीलाई र छोरालाई गरेर त्यही 50-60 हजार भयो होला होइन, बुवालाई गरेर. मलाई त अब त्यो सपिङ गर्नुको लागि दसैँ नै आउनुपर्छ भन्ने कुरो भयो होइन, मलाई मन पऱ्यो र मलाई इच्छा लागेन, अहिले भर्खर पनि गर्छु म होइन, त्यस्तो खालको व्यक्ति हो. अनि मलाई आज दसैँमा किनिनँ भनेर त्यो दुःख पनि लाग्दैन कि, किनभने लाउन पनि कम छैन, खान पनि कम छैन होइन, भनेपछि दसैँ नै किन कुर्नु पऱ्यो हामीले होइन. पहिला पहिला चाहिँ के चलन थियो भने बुवा आमाले दसैँमा किनिदिएको कपडा चाहिँ विशेष महत्त्व रहन्थ्यो क्या सबैको लागि, त्यो कारणले पनि होइन बच्चाहरूलाई त किनिदिनु भयो. त्यो बेलामा त मैले भोगेर आएको छु कि, म अहिले मेरो बुवासँगै हुनुहुन्छ, मम्मी बितेर गए पनि 1000-1200 रुपियाँ लिएर गएर बजारमा हाम्रो फ्यामिली कतिजना छ, यस्तो कपडा च्यातेर बाँधेर ल्याउने चलन पनि थियो कि, यो फलानालाई, यो ठुल दिदीलाई, यो माइल दिदीलाई, यो छोरालाई, यो छोरीलाई भनेर दिने दिने चलन थियो कि, त्यो देखेर आएको व्यक्ति म हो होइन. तर अब जमानाले काँचुली फेऱ्यो भनौँ न, कहाँबाट कहाँ पुगेछ होइन, अब एउटा सानो बच्चाको एउटा जुत्ता किन्नु पऱ्यो भने अहिले 2500-3000 भन्छ भने, अब मेरो बुवा मम्मीले त 1200-1200 सब परिवारलाई पुर्याउनु भनेको कुरो त सानो होइन कि, म अचम्म लाग्छ, आश्चर्य लाग्छ कि. अब दसैँमा सपिङ गर्नु विशेष हुन्छ, बाउआमाले बच्चाहरूको लागि सपिङ गर्दाखेरि छोराछोरीका लागि चाहिँ विशेष रहन्छ, सपिङै तपाईँले त्यत्रो गर्नुभयो होइन, तपाईँको एउटा व्यवसाय पनि रहेको छ, खास तपाईँको इन्कम मात्रै कति हुन्छ होला जस्तो लाग्छ, त्यत्रो स्टाफहरू पनि धेरै हुनुहुन्छ, गाडी पनि 7-8 भन्दा बढी छ होइन दाइको, त्यस्तै हो. अब कसरी हुन्छ भन्ने कुरा चाहिँ होइन, त्यो विषयमा चाहिँ ठोक्का गरेर भन्नु सकिन्न कि, यो सहरी साधन भएको मान्छे अब अहिले ट्रिप पठायो भने उहाँ कहाँ बालाजु पुगेर बिग्रिन्छ त्यहीँ खर्च हुन्छ, उता डम्पिङमा जान्छ मिसिनले हानिदिन्छ ढाला भाँचेर आउँछ, अब यो सबै खर्च कटाएर कुनै महिनामा बस्छ होइन, कुनै महिनामा फाइदै हुन्छ, कुनै महिनामा घाटा सहेर पनि काम गर्नुपर्ने हुन्छ, त्यसरी मिलाएको छु मैले चाहिँ. भनेपछि करोडको हारिमा चाहिँ हुन्छ होइन, अब यो करोड भयो भने त दाइले भेट्दै भेट्दैन नि, फेरि करोडतिर नजाउँ होइन, लाखतिर चाहिँ जाउँ होइन, कुनै महिनामा लाख पनि बस्छ, कुनै महिनामा बस्दैन मैले भने. खास त्यो फोहोर व्यवस्थापनतिर चाहिँ कतिको समस्या छ दाइ, काठमाडौँमा फोहोरको एउटा समस्या नै रहेको छ होइन, फोहोर व्यवस्थापनको लागि हामीले चाहिँ काठमाडौँको फोहोर चाहिँ उता नुवाकोटको कुन ठाउँमा लगेर डम्पिङ साइडमा फाल्ने गर्छौँ, खास त्यसमा केही समस्या छ जस्तो लाग्छ लाग्दैन हजुरलाई? समस्या धेरै छ, यो फोहोरमा काम गर्ने मान्छेले त बोरामा पैसा हाल्छ, बोरामै बोक्छ भन्ने खालको कुरा पनि सुन्छु होइन, तर सुरुवातदेखि नै फोहोर मैलामा हात हालेको भएर म अहिलेसम्म टिकेको हो. अब साह्रै बोट पनि नदेख्नु होला हेर्ने दर्शकले होइन, दुःख पीडा पनि बुझिदिनु होला, बारम्बार डम्पिङ साइडको समस्या आउँछ, बारम्बार गाडी बिग्रिन्छ, नयाँ गाडी हाल्दाखेरि पनि त्यही समस्या हो होइन, अब पुरानो हाल्दा बिग्रिरहने हुन्छ होइन, एकदम गोठालो लागेर भनौँ, गाडीको पछि लागेर काम गर्नुपर्ने हुन्छ, धेरै तनाव टेन्सन बोकेर काम गर्ने पर्ने हुन्छ होइन, अब मान्छेले सजिलै देखेको छ त्यो त नसोचिदिनु होला भन्न चाहन्छु म. पक्कै पनि अब दुःख तनावलाई चाहिँ भुलेर हामी चाहिँ अब ह्याप्पी तिहार ह्याप्पी तिहारतिर जाउँ है त्यता. ओके, खास दुर्गेश थापासँग गर्नुभएको ह्याप्पी तिहार चाहिँ थोरै कति आउँछ दाइले चाहिँ, अब जति आउँछ त्यति थोरै सुनाउँ न दाइको मुखबाट नै. ल धन्यवाद है त. ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बिहार, ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बिहार, भन मेरा भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे, यति नै होला मलाई आगत. पक्कै पनि डनको भूमिकामा देख्नु भएको छ तपाईँ होइन, अहिले अरूतिर चाहिँ कतिको व्यस्त हुनुहुन्छ, एउटा गीतमा त हामीले ठ्याक्कै देखिहाल्यौँ, एकदम क्लिक पनि भएको छ दाइ होइन. त्योभन्दा अगाडि मैले अगोरी बाबा पनि गरेँ, अगोरी बाबा नै हुनुभयो, अगोरी बाबाको गाना पनि गरेँ मैले, पहिलो उसको एल्बम चाहिँ पहिलो रहेछ. उहाँ सुन मान्छेलाई पनि बोलाउनु पर्छ भनेर यसरी मिडिया मार्फत रिक्वेस्ट गरेपछि म गएर एक दिन पानीमै भनौँ न यति यति घुँडासम्म भिजेर दिनभरि सुटिङ गऱ्यो, त्यो पनि बजिसकेको छ. हजुर चाहिँ अगोरी बाबा हुनुभयो कि के हुनुभयो?
अगरी बाबु त जुन गाउने मान्छे अगरी बाबु छ नि अहिले जुन मिडियामा हाइलाइटमा आइरहेको उसको एल्बम उसको स्वरमा भिजुअल चाहिँ मेरो भनौँ न मलाई राखेर गरे त्यसमा एउटा गर्ने त्योभन्दा अगाडि गोलमाल गरिरहेको थिएँ म रिसाली माफ गरिरहेको थिएँ होइन अब अहिले दुईवटा फिल्म मेरो तराईमा चल्दैछ बज्र र तिल्दा भन्ने किनभने अब कस्तो आउँछ त्यहाँको अब होइन रिजल्ट हेरौँ जस उहाँ लगेर चलाउँदैछ भाइहरूले अब त्यसपछि भनेको अहिले दसैँको व्यस्तता हो दसैँ सिद्धिएपछि अब कहाँ कहाँ के हुन्छ मिलाएर गर्नुपर्ने हुन्छ हेर्दैछु सबैतिर भइरहनु भएको छ है भइरहेको छु एकदमै पक्कै पनि दाईसँग केही रमाइलो कुराकानी गर्ने मौका पायो हामीलाई हामीलाई पनि एकदमै खुसी लाग्यो होइन दाईलाई भेट्दाखेरि जहिले खुसी नै लाग्छ क्या हामीलाई पनि र अन्त्यमा छौँ दाई है अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण तपाईँलाई हेरेर बस्नुभएका तपाईँको धेरै फ्यानहरू पनि हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अब म यही भन्न चाहन्छु ढिलाइ भए पनि विजय दशमीको शुभकामना दिन्छु होइन मेरो विदेशमा रहने भान्जा भान्जी छ होइन आफन्तजनहरू र प्लस नेपालमा भएको सम्पूर्ण मामा माइजू दिदी भिनाजू बहिनी ज्वाइँ सम्पूर्ण आफन्तजनलाई सम्झिँदै बिदा हुन चाहन्छु हस् त यो समय दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।